इन्फिनिटी स्टोन्स मार्भल सिनेम्याटिक युनिभर्समा अहिलेसम्म जति पनि फिल्म आयो त्यो सबै फिल्म यो 6वटा इन्फिनिटी स्टोनसँग रिलेटेड छ र इन्फिनिटी स्टोन्स मार्भल सिनेम्याटिक युनिभर्सको सबैभन्दा पावरफुल थिङ हुन्। इन्फिनिटी स्टोनको पावर युज गर्न केही स्पेशल बिङ्सहरूले मात्रै सक्छन्, जस्तै सोर्सरर, सेलेस्टियल्स, एन्ड्रोइड र युनिभर्स स्ट्रङ्गेस्ट बिङ थ्यानस। र एभेन्जर्स इन गेम भन्दा अगाडिसम्म हामीले यो मानिन्थ्यो कि यदि इन्फिनिटी स्टोन्स त्यो स्पेशल बिङ्स बाइक अरूले छोयो भने त्यो कुरा डिस्ट्रोय हुन्छ। तर एभेन्जर्स इन गेममा हामीले थाहा पायौं कि पावर स्टोन बाइक अरू इन्फिनिटी स्टोन नर्मल मान्छेले पनि छुन सक्छन्, जस्तै हकाईले सोल स्टोन छोको थियो। सो गाइज, आज हामी इन्फिनिटी स्टोनको कम्प्लिट हिस्ट्री मार्भल सिनेम्याटिक युनिभर्समा हेर्छौं। त्यसैले ढिला नगर्दै त्यो लाइकको बटन थिचेर यो भिडियोलाई सुरु गर्दियौं। फर्मेसन अफ इन्फिनिटी स्टोन्स। सो युनिभर्स बन्नुभन्दा अगाडि 6 सिंगुलारिटीज एक्जिस्ट गर्थ्यो र जब बिग ब्याङ भयो यो 6 सिंगुलारिटीज चेन्ज भयो 6 इन्फिनिटी स्टोनमा कस्मिक एन्टिटीले गर्दा। यो 6वटा इन्फिनिटी स्टोन्सले रिप्रेजेन्ट गर्छ डिफरेन्ट एस्पेक्ट अफ युनिभर्स, जस्तै स्पेस, माइन्ड, रियालिटी, पावर, टाइम र सोल। सेलेस्टियल्स एन्ड पावर स्टोन। धेरै समय पहिला सेलेस्टियल्सहरूले पावर स्टोन युज गर्थे आफ्नो जजमेन्ट सुनाउन वर्ल्ड पपुलेसन माथि। सेलेस्टियलहरूले पावर स्टोनलाई राख्थे एउटा वेपनमा र त्यो वेपन कुनै पनि वर्ल्डको सर्फेसलाई टच गरेपछि त्यो वर्ल्डमा भएको मान्छेहरू र वर्ल्ड नै डिस्ट्रोय हुन्थ्यो। तर यो स्टोन यति पावरफुल थियो कि यो स्टोनलाई ह्यान्डल गर्न सक्ने ह्यान्डलरहरू पनि यो स्टोनले गर्दा डिस्ट्रोय भए। मेलिकेथ, एथर एन्ड फर्स्ट डार्क एल्फ कन्फ्लिक्ट। गड्स एरामा मेलिकिथ र मेलिकिथको आर्मी डार्क एल्फ्सले एथर एके रियालिटी स्टोन युज गरेर डिस्ट्रोय गर्न खोजे 9 रियल्सलाई। तर बोर र एसगार्डियन्सहरू मिलेर मेलिकिथ र डार्क एल्फ्सलाई वारमा जिते र मेलिकिथबाट एथर पनि लिए। यो वार पछि मेलिकिथले आफ्नो मेजोरिटी नम्बर अफ पिपुल, आफ्नो वाइफ र आफ्नो छोरालाई सेक्रिफाइस गर्यो र मेलिकिथले रिभेन्ज लिने सोचले आफू र केही बचेको आर्मीहरूसँग हाइबरनेसनमा गयो। डार्क एल्फ्स वारमा हारेपछि एथर आयो बोर र एसगार्डियन्सहरूसँग, तर बोरले एथरको पावर लिमिटलेस छ भनेर एथरलाई गार्ड दियो एउटा सेफ ठाउँमा र बोरको अन्डरमा एथर 5000 वर्षसम्म हिडन रह्यो। टेसेरेक्ट एन्ड वर्ल्ड वार 2। वर्ल्ड वार 2 चलिरहेको बेलामा जोहान स्मिथ एके रेड स्कलले टेसेरेक्टलाई खोज्न सुरु गर्यो र 1942 मा रेड स्कलले टम्सबर्गमा अट्याक गरेर भेट्टायो टेसेरेक्ट। यो पछि रेड स्कलले टेसेरेक्टलाई लिएर गयो हाइड्रा हेडक्वार्टरमा। यो पछि डाक्टर जोलाले टेसेरेक्टको पावर युज गरेर बनायो न्युक्लियर बम्स र फ्युल्स वारको लागि। वर्ल्ड वार 2 को इन्तिर रेड स्कलले न्युक्लियर बम स्काईबाट अमेरिकामा खसाल्न खोज्छ, तर रेड स्कललाई रोकिदिन्छ क्याप्टेन अमेरिकाले। क्याप्टेन अमेरिकासँग हारेपछि रेड स्कल धेरै रिसाउँछ र टेसेरेक्टलाई आफ्नो हातले उठाउँछ, तर टेसेरेक्टले रेड स्कललाई एउटा पोर्टल खोलेर ट्रान्सपोर्ट गरिदिन्छ प्लेनेट भर्मियरमा। यो पछि टेसेरेक्टले न्युक्लियर बम भएको प्लेनको फ्लोर पगाल्दै सीमा गएर खस्छ। यो पछि हावर्ड स्टार्कले आफ्नो साथी क्याप्टेन अमेरिकालाई खोजिरहेको बेलामा भेट्टाउँछ टेसेरेक्ट र टेसेरेक्ट 70 वर्षसम्म लक भएर बस्छ अर्थमा। क्रिस्टल वार। क्याप्टेन अमेरिका द फर्स्ट एभेन्जर्सको इभेन्ट पछि टेसेरेक्टलाई पठाइन्छ प्रोजेक्ट पेगाससमा र प्रोजेक्ट पेगासस हुन्छ एउटा एयरफोर्स र यो एयरफोर्समा हुन्छ एउटा साइन्टिस्ट मार्भेल र मार्भेल हुन्छ एउटा क्री र मार्भेलले टेसेरेक्ट युज गरेर बनाउँछ लाइट स्पिड इन्जिन स्क्रल्सलाई क्रीहरूबाट बचाउनको लागि र त्यो लाइट स्पिड इन्जिनको पाइलट हुन्छ क्यारल डेनवर्स र यो सिपको टेस्ट फ्लाइटमा अट्याक हुन्छ। अट्याकले गर्दा त्यो लाइट स्पिड इन्जिन डिस्ट्रोय हुन्छ र त्यो इन्जिनको पावर क्यारल डेनवर्सको बडीले सोक्छ र यो इभेन्ट पछि क्यारल डेनवर्स बन्छ मोस्ट पावरफुल एभेन्जर र क्याप्टेन मार्भलको एन्डमा टेसेरेक्ट पाउँछ निक फ्युरीले। चितोरी इन्भेजन। 2012 मा लोकी थोरसँग हारेपछि लोकीले थ्यानोसको हेल्प लिन्छ र अर्थमा आउँछ, किनकि थ्यानोसलाई टेसेरेक्ट चाहिएको हुन्छ र लोकी अर्थमा आउनुभन्दा अगाडि थ्यानोसले लोकीलाई माइन्ड स्टोन दिन्छ टेसेरेक्ट खोज भनेर। लोकी अर्थमा आइसकेपछि लोकीले एरिक सेल्विकलाई माइन्ड स्टोनको हेल्पले आफ्नो कन्ट्रोलमा लिन्छ र एभेन्जर्सहरूलाई एक आपसमै लडाइदिन्छ र एभेन्जर्सहरू एक आपसमै लडिरहेको बेलामा लोकीले हाइड्राबेसबाट टेसेरेक्ट पनि लिन्छ र एभेन्जर्सको इन ब्याटलमा एरिक सेल्विकले एउटा पोर्टल खोल्छ टेसेरेक्टको हेल्पले र त्यो पोर्टलबाट आउँछन् चितोरी आर्मी, तर लोकी र चितोरी आर्मीलाई रोक्छन् एभेन्जर्सहरूले। न्युयोर्कमा भएको फाइनल ब्याटल पछि टेसेरेक्ट र लोकीलाई लिएर जान्छ थोरले एसगार्डमा, तर माइन्ड स्टोन चाहिँ अर्थमै रहन्छ। मेलिकिथ रिटर्न एन्ड सेकेन्ड डार्क एल्फ कन्फ्लिक्ट। जब 9 रियल्सको कन्भर्जन सुरु हुन्छ त्यही बेलामा जेन फोस्टरले झुक्केर एथरलाई छुन्छे र एथर जेन फोस्टरको बडीमा छिर्छ र एथरले गर्दा जेन फोस्टरको बडी इन्फेक्ट हुन्छ। यो पछि डार्क एल्फ्स र मेलिकिथ हाइबरनेसनबाट उठ्छन् र एसगार्डमा अट्याक गरिदिन्छन्। यो पछि थोरले जेनलाई स्वार्थ सेम लिएर जान्छ र त्यही बेलामा मेलिकिथले जेनको बडीबाट एथर निकाल्छ र आफ्नो बडीमा हाल्छ। यो पछि मेलिकिथ अर्थमा आउँछ र एथरको हेल्पले होल युनिभर्सलाई एटर्नल डार्कनेसमा कन्भर्ट गर्न खोज्छ, तर थोरले एरिक सेल्विकको हेल्प लिन्छ र मेलिकिथलाई मारिदिन्छ। मेलिकिथ मरेपछि एथर फेरि एसगार्डमै आउँछ, तर टेसेरेक्ट पनि एसगार्डमै भएको हुनाले लेडीसिपले एथर कलेक्टरलाई दिन्छ हाइड्रा एन्ड माइन्ड स्टोन। जब थोरले टेसेरेक्ट युज गरेर लोकीलाई एसगार्डमा लिएर गएको हुन्छ माइन्ड स्टोन चाहिँ अर्थमै हुन्छ र माइन्ड स्टोन एके लोकी सेप्टर पाउँछ हाइड्राको लिडर स्टकरले र वान स्टकरले लोकी सेप्टर युज गरेर बनाउँछ वान्डा र क्विक सिल्भरलाई। स्टार लर्ड एन्ड द अर्ब। पावर स्टोनको
ह्यान्डलरहरू मरेपछि केही अननोन मान्छेहरूले पावर स्टोनलाई एउटा अर्थमा राख्छन् मोरेकको टेम्पल भल्टमा। यो टेम्पल पानीभित्र हुन्छ, तर केही समयको लागि यो ठाउँको पानी सुकेपछि यो कुरा थाहा पाउँछन् यान्डु र थेनोसले। तर अरूभन्दा अगाडि पिटर क्विल एके स्टार रोलले त्यो ठाउँबाट अर्थलाई चोर्छ र रोलिनको मान्छेहरूबाट बाँचेर जान्छ जेन्डरमा अर्थलाई बेच्न। तर जेन्डरमा पिटर क्विल पुगेपछि त्यहाँ एउटा फाइट हुन्छ गमोरा, पिटर क्विल, रकेट र ग्रुटको, र त्यो फाइट भएको हुन्छ अर्थको लागि। र फाइट गरेको हुनाले यिनीहरूलाई समात्छन् जेन्डरको पुलिस नोभाकरले। र जेलमा गएको केही समयपछि पिटर, गमोरा, ग्रुट, रकेट र ड्र्याक्स मिलेर जेलबाट भाग्छन्। र जेलबाट भागेपछि अर्थलाई लिएर गार्डियन्सहरू पुग्छन् कलेक्टर थिम, र त्यही ठाउँमा आउँछ रोलिन। र रोलिनले गार्डियन्सहरूबाट अर्थ चोर्छ थेनोसको लागि, तर रोलिनले थाहा पाउँछ कि त्यो अर्थ भित्र इन्फिनिटी स्टोन छ। यो पछि रोलिनले थेनोसलाई बिट्रे गर्छ र जान्छ जेन्डर डिस्ट्रोय गर्न। तर जेन्डरमा गार्डियन्सहरूले रोलिनलाई मारिदिन्छन् पावर स्टोन होल्ड गरेर, र पावर स्टोन गार्डियन्सहरूले होल्ड गर्न सक्छन् किनकि पिटर क्विल हाफ सेलेस्टियल हुन्छ। यो पछि पावर स्टोन केही समयको लागि नोभा कप्स थिम सेफ भएर बस्छ। क्रिएटिङ भिजन। एभेन्जर्स एज अफ अल्ट्रोनमा एभेन्जर्सहरूले हाइड्रावेसमा अट्याक गरेर लिन्छन् माइन्ड स्टोन, र यो पछि टोनी र ब्रुस वेनले माइन्ड स्टोन युज गरेर बनाउन खोज्छन् अल्ट्रोन, तर माइन्ड स्टोनले गर्दा अल्ट्रोन इभल बन्छ। यो पछि अल्ट्रोनले एभेन्जर्स बेसबाट माइन्ड स्टोन चोर्छ र आफूलाई एउटा बडी बनाउँछ जो हुन्छ भिजन। तर एभेन्जर्सहरूले अल्ट्रोनबाट भिजनको बडी र माइन्ड स्टोन चोर्छन्, र थोरले भिजनलाई आफ्नो इलेक्ट्रिक पावरले उठाइदिन्छ। यो पछि भिजनले एभेन्जर्सको हेल्प गर्छ र अल्ट्रोनलाई मारिदिन्छ। आई अफ एकोमोडो। जब डाक्टर स्ट्रेन्जले मिस्टिक आर्ट सिकिरहेको हुन्छ त्यही बेलामा डाक्टर स्ट्रेन्जले थाहा पाउँछ आई अफ एकोमोडो एके टाइम स्टोन युज गर्न। यता डाक्टर स्ट्रेन्जले आई अफ एकोमोडो युज गर्न सिकिरहेको बेलामा उता काइसेलियसले सबै सेक्टरमा अट्याक गर्छ डोर्मामुलाई अर्थमा ल्याउन, र जब काइसेलियसले सक्सेसफुली डोर्मामुलाई अर्थमा ल्याउँछ, डाक्टर स्ट्रेन्जले टाइम स्टोन युज गरेर एउटा टाइम लुप बनाउँछ र डोर्मामुलाई अर्थ छोडेर जान पर्ने बनाइदिन्छ। लोकी एन्ड टेसेरेक्ट। रैग्नारोकको फाइनल ब्याटलमा जब लोकी सल्टरलाई उठाउन जान्छ त्यही बेलामा लोकीले देख्छ टेसेरेक्ट, र लोकीले एजगार्ड डिस्ट्रोय हुनुभन्दा अगाडि टेसेरेक्ट उठाउँछ। थेनोस एन्ड अल इन्फिनिटी स्टोन्स। एभेन्जर्स एज अफ अल्ट्रोनको इभेन्ट पछि थेनोसले आफै सबै इन्फिनिटी स्टोन कलेक्ट गर्न निक्लिन्छ। सुरुमा थेनोस आफ्नो चाइल्ड्स ब्ल्याक अर्डरहरूसँग मिलेर जेन्डरमा जान्छ र जेन्डरबाट पावर स्टोन लिन्छ र जेन्डरको हाफ पपुलेसनलाई मारिदिन्छ। पावर स्टोन लिएको एक हप्तापछि थेनोसले एजगार्डको सिपमा अट्याक गर्छ र त्यहाँबाट टेसेरेक्ट लिन्छ, र टेसेरेक्ट लिएपछि थेनोसले लोकी, हेम्डाल र हाफ एजगार्डियन्सहरूलाई मारिदिन्छ। यो पछि थेनोस कलेक्टर थिम जान्छ र रियालिटी स्टोन लिन्छ, र थेनोसलाई रोक्नको लागि गार्डियन्सहरू पनि त्यही आएको हुन्छन्, तर थेनोसले गार्डियन्सहरूमाथि रियालिटी स्टोन युज गर्छ र आफ्नो छोरी गमोरालाई लिएर जान्छ भर्मियरमा, र भर्मियरमा थेनोसले गमोरालाई सेक्रिफाइस गर्छ र लिन्छ सोल स्टोन। यो पछि थेनोस आफ्नो घर टाइटनमा आउँछ र डाक्टर स्ट्रेन्ज, टोनी, स्पाइडरम्यान, गार्डियन्सहरू टाइम स्टोन लिएर टाइटनमा आउँछन् थेनोसलाई रोक्न, तर थेनोसले एभेन्जर्सहरूलाई फाइटमा जित्छ र टाइम स्टोन लिन्छ। यो पछि थेनोस माइन्ड स्टोन लिन अर्थमा आउँछ र ब्याटल अफ वाकान्डामा थेनोसले भिजनको टाउकोबाट माइन्ड स्टोन निकाल्छ, र सबै स्टोन कलेक्ट गरेपछि थेनोसले स्न्याप गर्छ र युनिभर्सको हाफ पपुलेसनलाई मारिदिन्छ। इन्ड अफ इन्फिनिटी सागा। थेनोसले स्न्याप गरिसकेपछि युनिभर्सको हाफ पपुलेसन धुलो बन्छ र केही टाइम पछि बचेका एभेन्जर्स, क्यारल डेनभर्स र गार्डियन्सहरूले थेनोसलाई खोज्छन्, तर थेनोसले सबै इन्फिनिटी स्टोन डिस्ट्रोय गरिसकेको हुन्छ। यो पछि थोरले थेनोसलाई मारिदिन्छ। यो इभेन्टको 5 वर्षपछि एन्डम्यानले गर्दा बचेका एभेन्जर्सहरूले टाइम मेसिन बनाउँछन् र पासमा गएर इन्फिनिटी स्टोन प्रिजनमा ल्याउँछन् र हाफ भएको पपुलेसनलाई फिर्ता ल्याउँछन्, तर पासमा भएको थेनोस पनि प्रिजनमा आउँछ र टोनीले आफ्नो लाइफ दिएर थेनोसलाई मार्छ। टोनी मरेपछि क्याप्टेन अमेरिकाले सबै स्टोन पासमै लएर राखिदिन्छ। सो गाइज, यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो मुनि कमेन्टमा भन्नुहोस्, र यस्तै भिडियो हेर्नको लागि यो च्यानल सब्स्क्राइब गर्नुहोस्। नयाँ भिडियोमा छिटै नै भेटौँला। टिल देन टेक केयर, गुड बाई।